ल फाइनली गाइस हामी चाहिँ यो यहाँको पिन पिन खेलेर फेरि अगाडि बढ्यौ हाम्रो लेखरकोमा चाहिँ एउटा राम्रो खालको पिङ लगाउनु भएको रहेछ त्यो पिङ चाहिँ हामीले यहाँ खेल्यौँ त्यो पिङ हामीले खेल्यौँ र हामी अगाडि बढ्यौँ हाम्रो खेम सर र असीमा मिस चाहिँ कता पुग्नु भयो हाँ खेम खेम सर र असीमा मिस कता पुग्नु भयो ठिक छ तल पुगिसक्नु लाइम डाँडा पुगिसक्नु भयो होला सायद हाम्रो एकजना अगाडि दाजु हुँदै हुँदै हुनुहुन्छ उहाँको परिचय म अन्जेल लिन्छु दाजु नमस्कार है यस्तै यस्तै अप्ठ्यारो हो बाटो हस् ल नमस्कार हजुर नमस्कार ल पर्ख यहाँ अनि म यो अलिकति हल्का गाड्नु पर्यो ल फाइनल गाइज यो अगाडितिर देखिएको यो बसेको जमिन चाहिँ हाम्रो लामी डाँडा हो लामी डाँडा भन्छ यसलाई म चाहिँ त्यो लामी डाँडादेखि मुनतिर हाम्रो ससुराली हो अकल बहादुर मगर हाम्रो ससुरा बाबु हुनुहुन्थ्यो कान्छी मम्मीसँग बस्नुहुन्थ्यो म त्यहाँ जान्छु एक्चुली म यो उकालो उकालै उकालो निक्लेको छु हो माथिसम्म एक्लै के पो भएर हो भन्नाले भिड्न ए साँच्ची तिमी यहाँ पनि भिड्न खोजेको नि भरे को पो बसेछ ए त्यो त्यो प्रयोजनको लागि तिमी बसेको होइन अनि म चाहिँ एक्लै निक्लेर घर गएको नि अनि किन म छिटो घर गएको थिएँ साँच्ची अनि माथि नुनथला निक्लेर म नुनथला त्यो मौरी निक्लिने बेलामा माइलालाई भेटेको थिएँ मैले हाम्रो थापा माइला विनोद थापा आमालाई आमा कि बाबालाई उहाँ लामिडामा पुऱ्याएर आएको रहेछ पुऱ्याएर उसँग त्यहाँ भेट भएको थियो जागिरका लागि बसेको है फेयर कम्पिटिसन भएको भए त तिम्रो नाम निस्किन्थ्यो यहाँ त्यो मान्छे त्यो त्यहाँ त्यो मन्जु भन्ने मान्छे कहाँ छ अहिले ए निमै बाँधेको कपाल रलीमै हजुर अँ फन्टुस अँ बिचरा हाम्रो छोरीको हात र त्यसको छोरीको हात ऊ गरेको कि मैले हाम्रो छोरीको हात त पहेँलो पो छ त उसको छ उसको त्यो त्यसको तुलनामा
उसको राम्रो छ के जसले धेरै खान्छ उसको आज बिहान यसले भात खायो खाएन कति खायो खानुपर्छ नि त सबै त्योभन्दा धेरै खानुपर्ने हो अब उमेर अनुसार काजा कुचुक भन्दा पनि यसको क्षमतै छैन क्या खाने औषध मान्छेको भन्दा अलिक कम खान्छ ल गाइस म चाहिँ ससुराली गाउँतर्फ अगाडि निरन्तर अगाडि बढिरहेको छु बाटो चाहिँ हा बाटो चाहिँ सानो सानो छ पर लाइम डेलाको चोकमा गएर चिसो किन्ने भन्ने कुरा छ अब हामी त्यहाँ गएर चिसो किन्छौँ होइन केयरिङ छ गाइज म चाहिँ लामी डाँडा आइपुग्नु लागेँ गाइज होइन यो अगाडि देखिएको स्कुलहरू चाहिँ विश्वज्योति उच्च माभि हो यहाँको लामी डाँडाको अलिक परतिर लामी डाँडा विमानस्थल छ बाटो ठिक छ यतिको राम्रै हो विश्वज्योति उच्च माभि लामी डाँडाको एयरपोर्ट घुम्न जाने भ्लग बनाउन आज खोइ स्टिक ल्याइएन अगाडि चाहिँ एउटा कुकुर आइरहेछ त्यो कुकुर चाहिँ को राम अङ्कल ए ओके राम लेखराज थापा मगर भन्ने होला मान्छेलाई चिन्छ साँच्ची लेखराज थापा मगर भोजपुर कि कताको यहाँ बोकाले चाहिँ झन्डै एक्सिडेन्ट गराइदियो एक्सिडेन्ट झन्डै गराइदियो बोनु बोकाले एक्सिडेन्ट बोकाले झन्डै एक्सिडेन्ट गराइदियो यो बोकाले एक्सिडेन्ट गराएको भए क्षतिपूर्ति कसले दिन्थ्यो ए बोकाले बोकासँगै माग्नु मैले ल ल ल ल गोठाला गर्नुभएको मेरो जुङ्गे मगर भ्लग्स छ कि युट्युब चलाउनुहुन्छ भने म चाहिँ भ्लग्स बनाउँछु मेरो नाम भ्लग्सको नाम चाहिँ जुङ्गे मगर भ्लग्स हो होइन सब्सक्राइब गरिदिनु ल के हो तिम्रो नाम गोमालक्ष्मी श्रेष्ठ हो ल दसैँ राम्रै मनाउनु भयो ल है त हजुर उहाँलाई मैले सब्सक्राइब गरिदिनु भनेर भनिसकेँ गोमालक्ष्मी श्रेष्ठलाई उहाँले सायद सब्सक्राइब गरिदिनुहुन्छ होला अनि अर्को कुरा के पो भन्दै थिएँ म भनेदेखि ए लेखराज थापा मगर होइन ब्लगमै हो लेखराज थापा मगरको बारे आदरणीय महानुभाव यो तलतिर देखिएको चाहिँ विश्वज्योति उत्तर माभि हो यहाँको राम्रो भवन छ यो हजुर भोलिपछि तिमी थाहा पाइहाल्छौ एक दुई कक्षा पढेपछि दुई कक्षा पढेपछि तिमीले आउँछ अप्ठ्यारो छैन क्या मैले तिमीलाई हिजो कि अस्ति सिकाएको थिएँ त दाजु गोठाला हजुर गोठाला गर्नुहुन्छ ए ल है हजुर छुट्टी राखौँ लगाएछ हामी फाइनल्ली ल्याम्डेडा भन्ज्याङ आइपुग्नु लाग्यौँ कति राम्रो भन्ज्याङ छ
टोली यहाँ नि हाम्रो छ ल हाम्रो टोली यहाँ आइ सक्नु भएको छ छोरीहरुले पनि लुगा फेर्नु भएको छ हाम्रो जॉइन्ट सबले पनि अब हामी चाहिँ यहाँ कोसेलीको रुममा केही चिसहरु किन्छौं भाइ के पब्जी खेल्नु भएको हजुर ए फ्री फायर खेल्नु भएको फ्री फायर खेल्न कतिको मजा आउँछ भाइ भयंकर आउँछ नि के नाम हो हजुरको के नाम हो ए कतिमा पढ्नुहुन्छ ए के अरे पढाइलाई पनि ध्यान दिनु है फ्री फायरमा त नखेल्नु पढाइलाई ध्यान दियो भने जागिर खाइन्छ जागिर खायो भने पैसा कमिन्छ पैसा कमाउने सबै थोक हुन्छ होइन फ्री फायरलाई पनि अलिकति खेल्ने र यता पढाइलाई पनि मजाले ध्यान दिनु है मैले भाइलाई एकदम सुझाव दिइसकेँ यो दोकानमा के पाइन्छ चिसो पाइन्छ चिसो किन्नुपर्नेछ आहो कति राम्रो बाइक हो अनि बुलेट बाइक रहेछ है त म दोकानमा प्रवेश गरिसकेको छु दोकानभित्र चाहिँ म कुन सामानको दाम के कति भनेर म सोध्न चाहन्छु कसरी भनौँ यो 70 रुपियाँ चुइगम छ दिनु न कुन चुइगम छ सेन्टर फुड भन्दा पनि अर्को त्यो ह्याप्पीडेन्ट छैन छ ह्याप्पीडेन्ट चुइगम किनिँदैछ आदरणीय मानवहरू ह्याप्पीडेन्ट चुइगम बहिनीले मलाई कसरी हो यसको दुइटा मैले 10 को दिनु नि त ए 10 को भन्दा पनि 20 को दिनु नि त 20 को है हामी के किन्ने अरे यहाँ यो किन्ने नि खानाको लागि स्वास्थ्यको लागि हानिकारक हो त्यो डिउ चाहिँ तर र पनि हामी डिउ किन्छौँ होइन ल तिमीहरू चुइगम खाऊ ल चुइगम खान्छौ ए खाऊ यहाँभित्र फुटाएर 3-4 वटा दाना हुन्छ बाँडेर खाऊ ल यो पर बाबालाई दिनु त खेमसालाई दिनु त अन्त गाइस अब यो चुइगम खाइन्छ यो चुइगम भनेको चाहिँ एकदम राम्रो दाँत सफा गर्छ होइन अनि मेरो चाहिँ जुङ्गे मगर ब्लग छ होइन त्यसलाई सब्सक्राइब गरिदिनु ल छोरीको माग अनुसार छोरीलाई चप्पल पनि किन्न खोजिँदैछ आदरणीय मानवहरू यो कार्पा लाइमडाँडाको सबभन्दा खतरा पसल चाहिँ यो भन्ने लागेको छ 170 पऱ्यो अनि 10 को पैसा किनेको छौ त त्यसैबाट किनिदिनु त अनि धेरै महँगो पऱ्यो अमिर त अमिर कसरी भन्नु त अमिर बन्नको लागि त पैसा जोगाउनु पर्छ लगा लगा ल बाबाले तिर्दिन्छ ल सबै महँगो छ पनि अब हामी फेरि 23 रुपियाँ हो दिन्छौँ हामी तर दिन चाहिँ मैले दिएको हो बुनुलाई होइन बुनु ठिक छ ओके ओके कति भयो भन त ल चप्पलको 170 चप्पलको 170 150 दिनु है भयो हजुर भयो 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 अनि ल्याउनु त हानु ट्याक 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 लामी डाँडा भन्ज्याङबाट हामी पुनः अगाडि बढ्छौँ आदरणीय मानवहरू हामीले यो दोकानबाट हामीले आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ खरिद गरिसक्यौँ ल टोली जाउँ है त
फ्री फायर खेल्दै छ भाइ भाइहरु फ्री फायर खेल्ने एकदम व्यस्त हुँदै रहेछ ह चल त नेट नेटले हेरिराख हाम्रो एउटा एक पुस्ता चाहिँ भयंकर नराम्ररी बिगार्छ नेटले भयंकर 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 नराम्ररी बिगार्छ उनीहरुको मानसिक स्थिति शारीरिक स्थिति सामाजिक स्थिति हैन पारिवारिक स्थिति उनीहरुको चाहिँ त्यो पढाइको स्थिति सबै चाहिँ जान्छ यहाँ भाइहरुलाई केही कुराहरु सोधौ भाइ यताबाट तल जान्छ बाटो राम्रो छ हजुर अरे अब यताबाट जान्छ ठिकै छ नि बाटो धन्यवाद भाइ यताबाट हाम्रो भाइ हुनुहुन्छ भाइ दसैँ मान्यौ ल है त आदरणीय गाइज हामी चाहिँ लामीडाँडा आइसकेका छौँ लामीडाँडा भनेको खोटाङको चर्चित स्थान हो लामीडाँडामा चाहिँ एउटा विमानस्थल छ जो विमानस्थल चाहिँ नेपालकै सबभन्दा पहिलो सिभिल इन्जिनियर समथिङ पोखरेलजी हुनुहुन्छ मलाई ठ्याक्कै नाम त आएन उहाँले चाहिँ तत्कालीन राजाको पालामा राजालाई चाहिँ तेह्र जिल्लामा एयरपोर्ट बनाउने कुनै ठाउँ छ भन्दाखेरि छ हजुर त्यहाँ बरतिर एउटा खाली ठाउँ छ भनेर उहाँले यहाँ विमानस्थल ल्याउनु भएको थियो अरे नेपालको पहिलो सिभिल इन्जिनियर के पोखरेल अरे त्यो हाम्रो पहिलो सिभिल इन्जिनियर वीरेन्द्र केशरी पोखरेल उहाँ चाहिँ एकदम आदरणीय नेपालको व्यक्तित्वमा पर्नुहुन्छ वीरेन्द्र केशरी पोखरेल सबैले थाहा पनि पाउनुहुन्छ उहाँको सपोर्ट उहाँको सहयोग उहाँको उसमा यहाँनिर चाहिँ एयरपोर्ट बनेको थियो लामीडाँडा एयरपोर्ट नेपालको पहिलो भन्दा पनि खोटाङको पहिलो एयरपोर्ट पनि लामीडाँडा एयरपोर्टै हो म त्यो लामीडाँडा भन्ने ठाउँमा छु र मेरो ससुराल चाहिँ त्यहाँनिर हो आदरणीय मानवहरू अब हामी मेरो जाने बाटो चाहिँ यस्तै यस्तै छ अब वीरेन्द्र केशरी पोखरेल भनेको चाहिँ नेपालको पूर्वपश्चिम राजमार्गको डिजाइनर अरे के मतलब भन्दा त्यसको इन्जिनियर ऊ बेलाको खार्पाको पोखरेलहरू भनेको एकदमै खतरा हुन्छन् बौद्धिक रूपमा र नेपालको ब्युरोक्रेसीमा पनि थुप्रै पोखरेल यहाँबाट छिर्नु भएको छ पस्नु भएको छ इन्ट्री भएको छ भन्ने कुराहरू आदरणीय मानवहरूलाई थाहा छँदैछ अब सरर हामी जान्छौँ बाटोको अवस्था चाहिँ औषधै हो यो नेपाल को पाहाडको बाटाहरू यस्तै नै हुन् होइन सर हो छोरी चप्पल कस्तो लाग्यो त हजुरलाई चप्पल राम्रो लाग्यो अनि चप्पलको लागि त 170 तिर्नु पर्यो त्यो अघि दोकानमा हामी तिर्यौँ नि 50 रुपियाँ चुगाउँको पैसा त्यो मैले 50 रुपियाँ देखेँ एकछिनमा हेर न त भिडियो नै छ बिचार त्यो बहिनीलाई किन ल्याङ गर्नु भनेर नदिँदै हाम्रो मैले उल्टो 30 रुपियाँ फिर्ता पाउनुपर्ने थियो कसलाई माउलो आइपुगिसक्यो यहाँ तलतिर माउलो हेर न त्यहाँ माउलोमा गएर पर्खिने हो ऊ हेर त माउलोमा हाम्रो रबिन त तिम्रो रबिन के अरे तिम्रो तिम्रो चाहिँ मामा चाहिँ रबिन सालाज्यू पर्खिराख्नु भएको छ गाइस म अगाडि छु यो अगाडि भएको चाहिँ हाम्रो ससुराल हो लामीडाँडाको ससुराली घरमा आइपुगेँ एउटा गोरु छ भाइले हाम्रो ससुराली भन्नु भएको छ गोरुले हान्छ कि हान्छ ए हान्दैन उहाँले हान्दैन भन्ने जानकारी दिनुभयो अब यहाँ चाहिँ ससुरालमा आइपुग्यो ल उठाऊ लजाएको लजाए तान न
Jalan, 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 jalan. Jalan aja lo. Lama sih, finally saya sudah lebih punya. Mau bilang namaskar saja. Mau bilang namaskar saja. Namaskar. Wajahnya, tik saja lah. As, as, namaskar. Ayah. Lah finally, kami sosial life pun malam ni ada. Ada itu ni. Ada blog saja.